हाम्रो दाजुभाइ छ डक्क लाएर हामी चाहिँ जाँदैछौँ फुङफुङ झरनामा पुरै आज के छ अरे आज क्यानिङ छ त्यही छ अरे जाँदैछौँ हामी चाहिँ रोड चाहिँ बल हेर पुरै कहिले बनाएको यस्तो दामी रोड यार ओ माई गड रोड त बल छ त सुविधा पुरै सुविधा रहेछ अहिले चाहिँ अहिले छुट्दैन कि है अलिक भाइ चाहिँ छुट्टै छ है अहिले पिचको भाइ छुट्टै होइन पिच गरेपछि हेर गाउँै भयो नि यतिको बन्नु राम्रो कुरा हो त्यही त आउँछ तल भिडियो अब फाइनली गाइज अब अफ रोड सुरु ल हेर्नु अब कस्तो हुन्छ यहाँ माहौलै अर्को छ क्या अघिको पिचमा हिँड्नु मजा र अब अफ रोडको यो भ्यूै अर्को छ क्या यसो देखाउँ न हाम्रो जनता दाजुभाइलाई आज ड्रोन चाहिँ उडाउनु मिल्दैन आज ड्रोन मिल्दैन होइन लिएर छु तर पानी पर्ला जस्तो छ क्या मेरो वाटरप्रुफ होइन ड्रोन गाह्रो छ है गाह्रो छ नि वाटरप्रुफ होइन फाइनली गाइज म चाहिँ के भन्न चाहन्छु भने यो चाहिँ एकदम काठमाडौँ एकदम नजिकै छ त्यस्तै अब हाम्रो बाइक राइडमा त्यस्तै एकदेखि 1.5 घन्टामा हामी इजिली नै आइपुग्छौँ अब रोड चाहिँ अफ रोडै छ गाइज है किन ढाड्नु आधासम्म पिच छ खतरा चाहिँ अलिअलि हुन त एडभेन्चर लिन आउने हो एडभेन्चरै गर्ने हो त्यही भएर यस्तो रोडको लागि चाहिँ खासै डर लाग्नु पर्दैन 2 व्हिल चाहिँ मजाले जान्छ 2 व्हिल राइडरहरूको लागि चाहिँ एकदम स्पेसल अलिक एडभेन्चर फिल पनि हुन्छ मजा नि आउँछ नि त बिचमा जानु र अफ रोडमा जानुको छुट्टै मजा आउँछ गाइज ल फाइनली अन्त यहाँ बे पनि रहेछ गाइज भोज खाएर जाउँ क्या हामी त भोज खाने क्या हो हिजो भर खाएको यार भोज अघि भर्खर खाएर आएको मान्छेबाट है बे छ हाम्रो चाहिँ कहिले गर्ने बे कहाँ आइपुग्यो हामी फुङ झरा आइपुग्नु लाग्यो यहाँ 2टा रोड छ क्या ए यो वाला रोड अस्तिको चाहिँ के भएको थियो भने पुरै बच्चाहरू ऱ्याब हानिरहेको छ फुङ झरना हेरेर तैँले केटी बहिनीले कहाँ खौरा हान्छ कि फाइनली गाइज यहाँ आएर चाहिँ यस्तो 2टा रोड आउँछ होइन अब यताबाट हिँड्दा 35 पुग्छ तर हामी झर्ना चाहिँ यो वेबाट जानुपर्छ सो त्यस्तो कन्फ्युजिङ त छैन यत्रो बोर्डै छ होइन अब हामी 2-3 मिनटमा पुग्छौँ 2-3 मिनटमा पुग्छ हामी बाइकमा चाहिँ 5 मिनट भनौँ अब हिँडेर चाहिँ लाग्छ आधा घन्टा फाइनली लाग्छ यार बल टाइम हाम्रो वेट चाहिँ अब ओभर हुनु लागेको त गाइज डर होइन सेकेन्ड अहिलेको लागि कि त डरै हो अहिलेको लागि चाहिँ प्रोफेसनल डरै हाम्रो हाउड बजेन होइन हाम्रो चाहिँ फाइनली गाइज हाम्रो हरन बजेन हल्का छोडिदिनु त होला त हरन छैन अङ्कल हाम्रो हरन छैन हाम्रो नै गएको यार ठोक्ने रहेछ गएको मैले त छोडेको सोचेको नि त छोडे जस्तै थियो है तर है स्पेस टर्नै थियो नि लुत्तै जान्दैन नि हामी त माछा खानु भ्याउनु है माछा त एकदम स्पेसल छ अङ्कल हामी जाउँ पहिला हरनै बजेन यताबाट हो यता हो मलाई थाहा छ फाइनली गाइज यहाँ चाहिँ माछा पम्प पनि छ माछा खाने भए चाहिँ यता है यहाँ चाहिँ माछा खाने भए चाहिँ मिठो बवाल ए एकदम ट्राउट फिस केजीको एकदम सस्तो 1800 धेरै होइन अब 10-2-3 मिनट अब हामी त्यहाँ पुगेर तपाईँहरूलाई देखाउने छौँ आजको कथा अनि मेरो यस्तो व्यथा वाह बाटो चाहिँ अडा चाहिँ कडा ल गाइज ल हुन्छ प्योर अफ रोड गाड्छ क्या गाड्दैन कडा बाटो फाइनली गाइज हामी अब आएको छौँ हेर्नु यहाँ पुलिसको गाडी नि छ कति धेरै गाडी हाम्रो यतापट्टि राख्नु न यहाँ Let's go! Finally we are here. आमा बाइक गाडी त कतिवटा हो गाडी कति धेरै हो गाडी हैन गाडी यहाँ गाडी कति धेरै हो आमा फाइनली गाइस सुविधा yes no ल हाम्रो चाहिँ यहाँ लोकल बसल जग्गा गाइस ओ माय गॉड के चाहिन्छ यहाँ त बियर सियर पनि रहेछ त ड्रागन साइकल हिँड्न नगिरहेको थियो नि ओके यति जाने बाटो हो फाइनली गाइस वाह यो हो नि त तरिका हालत हेर्नु गाइस यस्तोको एक्सपिरियन्स यो चाहिँ फुल एडभेन्चर हो अब हामी यहाँ झरना चाहिँ झरना चाहिँ होला यार आजको झर्ना त सेतो छैन ल आजको झर्ना उही छ कलरफुल झर्ना छ आज आम्मा क्राउड कति धेरै हो यार यहाँ त के क्राउड हुने अहिले तल हेर्न त्यो त क्राउड कति धेरै क्या आम्मा फाइनली मान्छे कति धेरै हो ए झरना त सबै रहेछ त आज चाहिँ झर्ना बवाल रहेछ है दामी खोइ त केटाहरू टावर पनि रहेछ धेरै नै आमा चाहिँ बवाल रहेछ केटाहरू पुरै झर्दैछ फाइनली गाइस त्यहाँबाट झर्ने केटाहरू है आमा झर्दैछ अहिले मान्छे होइन क्राउड चाहिँ रहेछ है मान्छेहरूको आमा होइन पुरै चल्दैछ हो यहाँ फुटेज पनि आमा पुरै के छ त यहाँ त पुरै आमै के हो यहाँ एक्सपिरियन्स गरे होला पक्कै यो चाहिँ एउटा यहाँबाट झर्ने है झर्ना चाहिँ
Here we go. Finally we are here. दामी छैन त आम्बो यहाँबाट हाम फाल्दै केटाहरु त खोइ केटा कहाँ छ खोइ दोष आयो त हाम फाल्दिम क्या म पनि हाम फाल्दिम क्या पुरै हाम फाल्दिनु पर्ला जस्तो छ यार आजको झर्ना चाहिँ बल है दामी त लास्ट 4 यार ओ माई गॉड कति कराएको कराएको पुरै मलाई आम्बो जाऊ केटाहरु भकै म एउटा हाल्छु हाम फाल्यो केटाहरु त यार आम्बो आयो उतर्ने छ त पुरै काले हिँड्दा काले खै हेर काले हेर ओइ त्यो टुटुर हान्नु पर्ला है फेरि हाम्रो अध्यक्ष नाम चाहिँ ए हाम्रो मेयर थियो वाह मेयर थियो हान्यो हामी हेर्दै मात्रै छौँ किन बसेको मान्छे हरायो कहाँ हरायो मान्छे खोइ अध्यक्षज्यू हरायो त्यहाँ एउटा त्यहाँनिर कालो छ क्या गऱ्यो हेर्नु न हिजो अस्ति थिएन पो यो यो चाहिँ यो त्यो के भन्छ को हान्ने या अझै हाम्रो आसमा राख्यो त ओइ हामपाले त ओए झरे को उता म क्या उता म गयो को हो यो माथि को केटाहरू को यो सय आयो द्रुतै आयो त यो धेरै फास्टै आयो त आम्बो I don't know who is the person, but आना चाहिँ कडै हान्ने मान्छेले आउँदैछ त ओए बिस्तारी त्यही भएर भक्क दिन भएको छ त त्यो खेल हो जो जहाँ होइन डर भन्ने कहिले पनि हुँदैन होइन हजुर त्यो एक खालको एउटा एडभेन्चर फिलिङ हो होइन द्याट्स वाइ होइन वी आर इन ककनी नाम पनि भन्नु म राजनीति लामा हजुर यसको अर्गनाइजेसन हो लाइक हजुर अर्गनाइज गर्नुभएको नेपाल कानुनीको अध्यक्ष विगत 11 वर्षदेखि यो पर्खाइ हजुर आज एउटा प्रतिफल निस्केको छ एक्सपिरियन्स कस्तो भयो तपाईँको साबिजी र विशेष सहयोगमा चाहिँ आजको आयोजना कानुनी महोत्सव हुँदैछ र यो महोत्सव किन भन्ने विषयमा चाहिँ विगत लामो 11 वर्षदेखि यो ककनीले पर्खिएको यो एउटा एडभेन्चर डेस्टिनेसनलाई चाहिँ आज उजागर गर्ने हाम्रो मूल उद्देश्य हो हुन त यहाँका मान्छेले पर्यटन काठमाडौँ राजधानीबाट नजिक गएर नदेखेको कुरा थिएन तर भए तापनि लोकलको बुझाइ र हामी व्यवसायिकले पनि त्यो यो चाहिँ अब राजधानी नजिक रहेर पनि लुकेको त्यो सुन्दर ठाउँलाई चाहिँ हामीले आज यो ठाउँमा चाहिँ फाइनली 11 वर्षको पर्खाइमा नेपाल कानुनी एसोसिएसनले चाहिँ यो आजको यो महोत्सवलाई चाहिँ प्रतिफल गरेर लिएको छु र यो साँच्चीकै भन्नुपर्दा यो चाहिँ काठमाडौँ नजिकको एउटा सुनौलो साहसिक गन्तव्य हो त्यसलाई चाहिँ हामी सबैजना मिलेर चाहिँ यस्ता संरक्षण प्रबन्धन गरेको खण्डमा यो साँच्चीकै काठमाडौँ नजिकको एउटा सुनौलो साहसिक गन्तव्य हो त्यसलाई चाहिँ हामी सबैजना मिलेर चाहिँ यस्ता संरक्षण प्रबन्धन गरेको खण्डमा यो साँच्चीकै काठमाडौँ नजिकको एउटा साहसिक केन्द्र हुन्छ नै र त्यसको लागि हामीले विभिन्न ठाउँको आफ्नो दक्षताले चाहिँ हामीले चाहिँ कन्ट्रिब्युसन दिनुपर्ने छ त्यसैले आजको यो महोत्सवले चाहिँ हामीलाई धेरै ऊर्जा दिएको छ थ्याङ्क यू अब तपाईँलाई चाहिँ होइन के लाग्छ भने अब एज इज जस्ट नम्बर हो नि त होइन तपाईँ चाहिँ अब कति वर्ष हुनुभयो तपाईँ उमेरले म 42 वर्ष ल गाइस 42 वर्ष देख्नु सक्नुहुन्छ तपाईँहरूले तर मैले पनि यो ठाउँलाई चाहिँ आज यो मेरो चौथो पटकको त्यो कानुनी खेल चाहिँ मैले आज खेलेँ होइन यो आजको महोत्सवले चाहिँ मलाई धेरै
त्यो माहौलको सबैभन्दा खुसी हुनुपर्ने व्यक्ति चाहिँ मै हो भन्ने मलाई ठान्दछु किनभने मैले विगत 11 वर्षदेखि होइन त्यो ठाउँलाई के गर्छु भन्दा होइन आज मैले साँच्चीकै पाएको छु होइन त्यसको लागि सम्पूर्ण गाउँले पत्रकार साथीहरू मेरो अभिन्न मित्रहरू होइन सबैजनालाई धन्यवाद पनि धन्यवाद दिन चाहन्छु होइन यो तपाईँले अब यस्तो एज 42 वर्ष हुनुभयो तर तपाईँले कस्तो इजिली गर्नुभयो क्या एकदम राम्रो लाग्यो मेरो जीवनको अनुभवमा मेरो यो खेल चाहिँ विगत 2002बाट चाहिँ मैले यो खेल खेल्दै आएको छ र विभिन्न देशहरूमा पनि पुगेको अनुभवमा चाहिँ यो नेपालको हाम्रो यो खेल छाँगाहरू चाहिँ साँच्चीकै संसारको सुन्दर छाँगामा पर्छ यो अलिकति आफूले इन्ट्रेस्ट गर्यो भने यो जसले नै सकिन्छ भन्नाले हुन्छ नि त अनि इन्ट्रेस्टै सबै चिज गर्नको निम्ति तपाईँ हामीलाई एउटा कन्फिडेन्स चाहियो तपाईँमा इच्छा शक्ति हुनुपर्छ थ्याङ्क यू इच्छा शक्ति भएको खण्डमा तपाईँले गर्न नसक्ने चिज चाहिँ यो दुनियाँमा केही पनि छैन होइन तर यो क्याडेनिङ चाहिँ केही पनि होइन तपाईँ इच्छाउनुहोस् तपाईँले सही मान्छेसँग स्किल भएको गाइडसँग आउनुहोस् तपाईँले मैले भन्दा पनि धेरै होइन मनोरञ्जन गर्न सक्नुहुनेछ धन्यवाद दाइ थ्याङ्क यू छोड्यो के गरेको लेडिज हो ओ माई गॉड यहीको लेडिजले पनि गर्दैछ हो इन्स्पायर है आम्बो दामी लेडिजले रहेछ ओ ल है यो मान्छेले मानेको आई डोन्ट नो दाइ कहाँ तपाईँहरू अहिले ढिला आउनु भयो क्या अहिले एउटा सुरुमा त नानीले हानेको कति वर्ष दाइ कति 12-13 वर्ष सिरियसली 12-13 वर्षकोले त्योभन्दा सानो भाइले नै हानेको अझ ऊभन्दा नि सानो भाइ 8-9 वर्षको किन हानेको त्यो भाइ त 9-10 वर्ष हो हामी त छुटे यार ल है लेडिजले हानेको छ आम्मा सोही हेर्नु धेरै हेर्नु त यहाँबाट हान्नु भनेको इट्स नट अ जोक यार ल यहाँबाट हान्नु भनेको इट्स नट अ जोक है फेरि त्यो माथि लेडिज Here we go. कोडा अहिले भर्खर तपाईँले चाहिँ गर्नुभयो होइन यहाँबाट क्लाइम्बिङ हान्नुभयो यहाँ माथिबाट हाउ इज एक्सपिरियन्स कस्तो भयो तपाईँ एक्सपिरियन्स मलाई चाहिँ सुरुमा माथिबाट अलि एकदमै डर लागिरहेको थियो त्यहाँनिर झर्ने बेला होइन अनि त्यसपछि त्यो अर्को सेकेन्ड स्टेपमा आउँदा चाहिँ त्यो तल यसरी जाने रहेछ भन्ने खालको थाहा भएपछि अलिक कन्फिडेन्ट बढ्दै आयो त्यहाँबाट तल आउँदा यो छालले हान्दा बेला चाहिँ अलिकै एकदमै त्यो ला अब त भने ला अब त यही मुकुस हुन्छ कि क्या म त सक्दैन क्या भन्ने भयो यहाँनिर एक ठाउँमा होइन अनि त्यसपछि फेरि एकदम त्यो गर्दै जाँदा हुन्छ भन्दै गरेको हुँदै आइपुगेँ एकदम रमाइलो लाग्यो एक्सपिरियन्स तपाईँको राम्रै भयो आज हजुर कतिको डर लाग्यो तपाईँलाई अलि डर लाग्यो खासै लागेन फर्स्ट एक्सपिरियन्स हो कि लाइक फर्स्ट हो यो त फर्स्ट नै हो तपाईँले कति ट्रेनिङ गर्नुभएको थियो छैन ओके फर्स्ट अटेम्प तपाईँको यही हो होइन त यही ठाउँबाट फर्स्ट अटेम्प गर्नुभएको तपाईँले तपाईँसँग केही एक्सपिरियन्स पनि थिएन ओ माई गड थ्याङ्क यू फर एक्सपिरियन्स सेयर गर्नुभएकोमा त्यहाँबाट हामीले भयो हेर्थ्यो आम्मा यत्रो लङ छ हेर्नु त यहाँ हेर्दै डर लाग्छ हौ यहाँबाट चाहिँ तिमीले आउँदैछ ल है त अरूको एक्सपिरियन्स पनि म सेयर गर्दै गर्छु त्यस्तै हो है त ल आमा पुरै थम्थिरहेको छु त यत्रो माथि है त्यसरी मुड्दै
ड्रोन सट हेर्नुभयो होला होइन त्यति हो ड्रोन सट बिकज रेनिङ हुँदैछ क्या पानी पर्दैछ क्या त्यही भएर चाहिँ अलिकति छिटो डर लागिरहेछ अब एकछिन यसो हान्नु पर्ला फुटेज माथि जानु पर्ला त्यहाँ माथि गएर एकछिन यसो हेर्नु पर्यो को रहेछ अनि फुटेज हान्नुपर्छ नि त्यहाँ गएर ओ मा हान्नुपर्छ त्यहाँ गएर पानी बवाल चाहिँ अब यो मान्छेले डोरी यस्तो माथि गएर लक हुन्छ यस्तो माथि आँडा हाल्नु पर्ने कडा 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 झरा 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 मान्छे चढ्नै थियो क्या माथि आज अलिक थोरै थियो मान्छे मेरी पावर चाहिँ यहाँ थाहा हुन्छ कि डजन्ट म्याटर कि एडभेन्चर भने चाहिँ यस्तो सही हो क्या मान्छे भने ल हान्नु भन जोक यार ल हेर नुवाकोटको सबभन्दा लङ्गेस्ट पो हो त्यो त यार त्यही हो न सिलगढी खेल्दै आएन सर पुरै ठिक थाहा होइन 50 मिनट 60 मिनट 70 मिनट मजा आउने चाहिँ के भएको हुन्छ डर लाग्यो
वर्ष एक्सपिरियन्स चाहिँ भयो जस्तो लाइक क्लाइम्बिङको एक्सपिरियन्स छ कति वर्षको छ त मसँग 10 वर्षको त्यही हेरेर पो देख्छ त्यहाँ यहाँ यहाँबाट चर झरेको अघि त्यही दाइ हो क्या अघिदेखि ड्रोन सटमा होइन हो यही दाइ हो ल आमा बहुत झरे तपाईँ यहाँ तपाईँको नाम के दाइ भक्त बहादुर विक हो कताको कताको म पोखरा पोखरा अरे पोखराको मान्छे रहेछ जागिर आँट चाहिँ तपाईँको सही हो दाइ ठ्याक्कै ड्रोन पनि लास्ट सर्ट के मेरो लाइक अलिकति बाटी थियो कि सबैले भने होइन तपाईँ चाहिँ खतरै झर्छ अरे भनेर नि थ्याङ्क यू तपाईँको म मेरो ब्लगमा सबभन्दा हाइलाइट तपाईँको राख्ने हो क्या म साँच्चै हो थ्याङ्क यू दाइ ल है त अब भेट्दै गरौँला मिल्दै गरौँला भदौमा आउँछ नि भदौमा हजुर हजुर ल भदौमा भेटौँ न है त ल दाइ ए तपाईँले यता होइन हजुर उहाँ पनि क्यानोनिङ गाइड हुनुहुन्छ ए हो ल है त दाइ थ्याङ्क यू आउनुभयो त्यस खुसी लाग्यो त्यस यहाँ म पार्टिसिपेट गर्नुभयो अरूलाई सिकाउनु भयो तपाईँ गाइड धेरै राम्रो भयो क्या तपाईँ गाइडले गर्दा अब तपाईँ त्यहाँ बस्नुभयो नि त होइन तपाईँ गाइडले धेरै माथि त्यहाँ झऱ्यो नि त तपाईँको त्यहाँको मान्छेको मेन गाइड हो तपाईँ त तलको भने चाहिँ यताउता खायो तपाईँले त गाइड गरेर पठाएको मान्छेबाट त्यो दामी थियो दाइ भाइहरू सबैले सिकियो होइन भाइहरू पनि पासङ भाइहरू को रहेछ नि त तपाईँहरूको जोडेको खुसी लाग्यो होला दाइ अब थ्याङ्क यू फर आउनुभयो होइन हाम्रो ठाउँलाई एक्सप्लोर गरिदिनु भयो तपाईँलाई चाहिँ धन्यवाद धेरै धन्यवाद ल है त धन्यवाद है तपाईँलाई नै हेलो एभ्रिवान सक्यो आजको ब्लग भनेको क्लाइम्बिङ सकिहाल्यो अब यसो खाजा चाहिँ खानु पऱ्यो अनि घरको यात्रा गर्नु पऱ्यो सक्यो ल यही त हो नि मलाई थाक्यो यार गरेर चाहिँ केही पनि होइन थाकियो भयो ल अब आजको ड्रोन सट पनि त्यस्तै हो सबभन्दा बल फुटेज चाहिँ पासङ भएर अघिको दाइको आउनु भएको थियो त्यो हाम्रो बिको दाइको बल आयो कति हो यार यो ल सी नेक्स्ट ब्लग है त थ्याङ्क यू फर वाचिङ कस्तो लाग्यो ब्लग कमेन्ट गर्नु होला सी यू बाई बाई